के हुन्छ भने अब ट्राफिकले एकचोटि समात्दैमा लुजर हुन्छ मान्छेको कति समातिरहेको हुन्छ मलाई गाली गर्छ होला जस्तो लाग्थ्यो मलाई कस्तो रुन मन लागेको थियो होइन अहिले नै रुन मन लागेको थियो कि कस्तो डर लागेको थियो म किन गाली गर्नु मिल्ने भए त त्यहाँ ट्राफिकलाई उल्टो गाली गरेर आउनु मन थियो नि मेरो ट्राफिकले सिधै केही नभनेको चाबी थुत्न लगायो भने उसको अधिकारको कुरा होइन क्या त्यो चाबी थुत्ने त्यो किन भन्दाखेरि यो मेरो प्रपर्टी हो उसको अधिकार होइन उसले के गर्नुपर्छ मबाट गल्ती भएको छ भने उसले मेरो त्यो गल्तीको लागि के गर्नुपर्छ उसको प्रोसेस उसले एक्सन लिने हो नि अनि त्यस्तो हो कि त्यो त्यतिखेर म त्यस्तो हुँदैन नि किन भन्दाखेरि यो अब हामीले मेहनतले आफ्नो मेहनत पसिना फुल पसिना बगाएर किनेको सामान अरूले त्यतिकै मेरो अनुमति बिना लिएर जानु पाउँछ पाउँदैन नि चलाउनु पर्छ हार मानेर हुन्छ नेपालको टप लेडी भ्लगर भन्नुपर्छ त्यसरी हुन्छ फुल हालिदिनु पाँच सय हाल्यो पाँच सय हाल्यो भने एकैचोटि गइहाल्छ के तिम्रो पैसा भएर त्यो तर्स्यो कि फुल भनेर उसको पैसा भएर पाँच सय रे म चाहिँ फुल भन्छु पाँच सय रे त्यही पनि ठिक छ माया गर्छ नि त चार पर्दैन मेरो पकेट खर्च गाइस मेरो पकेट खर्च है त के हेर्ने तेल हालिरहनु पर्छ हेर साँच्ची मलाई पैसा किनिदियो मेरो पैसा हो र यो अब कुरा गर्छ मेरै लागि हो मेरो मानी बाटो हजुर के हो बढ्दै बढेन त बढे कुन चाहिँ हो हाम्रो अघिदेखि अड्किरहेको छ त नि होइन भने अड्किरहेको थियो भने क्या त्यहाँ बिचमा अड्के अड्के भएको थियो केही बढ्दै पनि बढेन छिर्दा नि आउँदा नि आएन के हो अचम छ यस्तै यस्तै भएर ढातली हुन्छ क्या त्यही एक एक रुपियाँले पनि करोड भन्छ कस्तो ढुङ्गा है उडाइदिएर आज दसैँ दसैँ केही नै हेर्दैन मसँगै भइसकेपछि तिमीलाई दसैँ लाग्दै लाग्दैन नि त्यही हो गाइस अब चाहिँ हामी राइडमा निस्किसकेको छौँ है अनि त्यही हो आज चाहिँ बिहानै नै भ्लग बनाउने भनेर सोचेको थियो अनि बिहान भन्नाले बेलुका भ्लग बनाउँछु भनेर सोचेको थियो अनि बेलुका चाहिँ हाम्रो अब इस्यु आयो क्या है अब के इस्यु आयो भन्दाखेरि त्यो अब डिटेलले नै भन्दिनँ छोरी सत्कारीमा नै भन्छु अनि जुन चाहिँ अब विशेषपुर राति भक्तपुर गएको थियो भक्तपुरबाट फर्किँदाखेरि चाहिँ उसलाई अब पुलिसहरूले समातेछ क्या अब जो त्यो अनवान्टेड रिजन क्या अब केही रिजनै थिएन क्या नो रिजनमै समात्यो है समातिसकेपछि अनि उसलाई बिचरा थाहा पनि छैन अनि यस्तो के हुन्छ के हुन्छ भनेर ढिला हुन्छ होइन भने पनि नि अब तिमीले जे कुरा पनि अब मलाई नि कहाँ थाहा हुन्छ र त्यो सबै भोगिसकेपछि थाहा हुने कुरा हो नि त जुन कुरा अब तिमीलाई थाहा भयो नि त होइन अनि लाइसेन्स बिल बुक केही नमागिकन सिधै अब स्कुटीबाट झर्न लगाइदिएर लिएर गएछ होइन अनि लिएर गइसकेपछि अनि उसले चाहिँ अब भनौँ न मलाई कल गरेको थियो क्या खासमा चाहिँ मलाई लिन आउँछु भनेर भनेको थियो बिहान मैले स्कुटी छोडिदिएको थिएँ उसलाई अनि ऊ भक्तपुर त फर्किँदाखेरि घिमीमै समातेछ अनि म कामबाट चाहिँ अनि बेलुका आउँदैछु भन्दै थियो समातिहालेँ कि अनि त्यस्तो भयो अनि अनवान्टेड रिजनमा समातेर भित्र लगेको थियो अनि त्यही हो त्यसपछि अनि म आएर अनि सल्भ गरेँ त्यो कुराहरू सबै है अनि त्यो डिटेलले नै भित्र के भएको कुराहरू चाहिँ मैले भनिनँ अनि त्यहाँनिर धेरै इस्युहरू नै बढिसकेको थियो अनि जुन चाहिँ अब मिसेस प्रजापति भनेर एउटा भ्लगर हो नि त उसले फुटेजहरू पनि लिइरहेको थियो अनि त्यो फुटेजहरू लिन पाउँदैन भनेर उल्टो अब केस सेस गर्छु यताउति भनेर
कुराहरू लम्बिन थाल्यो अनि जुन चाहिँ केस चेस हुन्छ भनेर अनवान्टेड त्यस्तो त्यस्तो भनेर चाहिँ अनि त्यो फुटेजहरू पनि डिलिट गरियो। अनि डिलिट गरिसकेपछि पछि आएर चाहिँ अनि सम्झौताको कुरामा गरेर चाहिँ अनि हामी छुटेर चाहिँ भर्खरै छुटेर आएको है। अनि कहिलेकाहीँ त्यस्तो हुन्छ कि अब के भन्नु होइन अब त्यही तिम्रो अब बाटो त होइन अब विथ द तिम्रो पनि अब विथ द ब्लगर अब तिमीले नि ब्लग बनाउने सोचेको थियो होइन अनि अनि उनीहरूले लुकेर बनाउँछन् त तिमी अनि साह्रै आम बनाइदिएपछि त अनि अब त्यो त्यसमा त तिमीलाई अब भनौ न अब उनीहरूको त कर्तव्य चेक गर्ने एउटा हिसाबले भनौँ न होइन उनीहरूको ड्युटी हो नि त त्यो अनि नगर भन्न मिल्दैन ड्युटी हो नि त त्यो ड्युटीमा अब जस्तो कि मैले अहिले गोप्रो राखिरहेको छु त्यो अनवान्टेड अब ड्युटीमा चेकिङ पऱ्यो भने त्यो फुटेजहरू क्याप्चर हुन्छ त्यो नो प्रब्लम क्या त्यो प्रब्लम भएन त्यो होइन तिमी चाहिँ अनि फुटेज अब भनौँ न समातिसकेपछि अनि क्यामरा अगाडि राखेर अनि यस्तो यसरी किन मलाई समातेको भनेर तिम्रो हितको लागि तिमीले बोल्न पाउँछ तर उनीहरूको अब उनीहरूको सेन्समा चाहिँ उसले खिचिरहेको छ यस्तो यस्तो अब त्यही होइन मेरो पर्सनल मलाई किन खिच्यो भनेर त्यस्तो भन्यो नि त अनि त्यही नै गाइज ल अब आजको इस्यु चाहिँ त्यही नै भएको थियो अनि डराउनै पर्दैन नि दसा सजा होइन क्या अब सकिसके जे हुनु छ लेखेर आएको हुन्छ सबै चिज पुरानो मान्छे पुरानो बुढापाका मान्छेहरूले छ नि भनेको होइन सधैँ नै हुने रहेछ कि त्यो एउटा चाहिँ फिल भयो क्या मलाई यो कुनै कोइन्सिडेन्स के पनि होइन होइन यो उनी हो कि यो बिरालोले बाटो काटेरै गएको हो यो तेल हाल्नु पर्ने छ तेल हालेर चाहिँ आउँ ल भने नै हुन्छ कुरा थोरै नै हाम्रो च्यानल हेर्छ त ए छोडिदिउँ आजको यो भ्लगै डिलिट गरिदिउँ ल छोडिदिउँ ल अब यो रिक्स होइन अब छोडिदिइहालौँ यो हाम्रो यो बिस पनि भाग्यमा नि है हामी नखाइ नखाइ भए पनि यसलाई खुवाउनु परिरहेको छ यार अन्त हेर न पैसा पनि कति होला 180.25 पैसा अरे क्या 25 पैसा नि बढेपछि अनि हामीले मासु खाने त यसले दिनकै मासु खाइरहन्छ यार दिनकै मासु भएको थियो नि त मेरो प्यारो बिस्ट दिनकै मासु भात खान्छ त्यसले दिनकै मासु भात खान्छ होइन क्या फुल हालिदिनु 500 हाल्नु 500 हाल्यो भने एकैचोटि गइहाल्छ के तिम्रो पैसा भएर त्यो तर्स्यो क्या फुल भनेर उसको पैसा भएर 500 रे म चाहिँ फुल भन्छु 500 रे त्यही पनि ठिक छ माया गर्छ नि त तर पर्दैन मेरो पकेट खर्च गाइस मेरो पकेट खर्च है त के हेर्ने तेल हालिरहनु पर्छ यार यो पैसा एक महिनासम्म पुऱ्याउने छैन के हो बढ्दै बढेन त बढे कुन चाहिँ हो हाम्रो अघिदेखि अड्किरहेको थियो त नि होइन भने अड्किरहेको थियो भने क्या त्यहाँ बिचमा अड्के अड्के भएको थियो केही बढ्दै पनि बढेन छिर्दा नि आउँदा नि आएन के हो अचम्म छ होइन यस्तै यस्तै भएर धातली हुन्छ क्या
त्यही एक एक रुपियाँले नि करोड भन्छ साँच्ची मलाई पैसा किनिदिए मेरो पैसा अरे यो हावा कुरा अर्थ मैले मेरै लागि हो मेरो मानी मेरो कहाँ धेरै आउँछ के हुन्छ भने अब ट्राफिकले एकचोटि समात्दैमा लुजर हुन्छ मान्छेको कति समातिरहन्छ म किन गाली गर्नु मिल्ने भए त त्यहाँ ट्राफिकलाई उल्टो गाली गरेर आउनु मन थियो नि मेरो मेरो उसलाई किन समात्यो भनेर मिल्दैन पो त केही हुँदैन नि स्कुटर अब हाम्रो सम्पत्ति उनीहरूले राख्छु भन्दा पनि राख्न पाउँछ त पाउँदैन नि के काम गर्नु पर्ने के प्रोसेस गर्नु पर्ने गर्ने आउने हो अन्त म भए त ऊ त चाबी साबी दिँदै दिँदैन त्यहाँ थुत्न त्यो किन लिनला बेलाई उसको उसलाई थर्काउनु पर्छ के मेरो सम्पत्तिमा किन हात लाउनु पर्ने त्यो मेरो यो ओन प्रपर्टी हो नि त मेरो चा मेरो चाबी थुत्ने अधिकार उसँग छैन नि त उसको काम के गर्नुपर्ने चिट गर्नुपर्ने अनि जहिले नि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जस्तै कि अब ट्राफिक काम गयो अब ट्राफिकले सिधै केही नभनिकन चाबी थुत्न लायो भने उसको अधिकारको कुरा होइन क्या त्यो चाबी थुत्ने त्यो किन भन्दाखेरि यो मेरो प्रपर्टी हो उसको अधिकार होइन उसले के गर्नुपर्छ मबाट गल्ती भएको छ भने उसले मेरो त्यो गल्तीको लागि के गर्नुपर्छ उसको प्रोसेस उसले एक्सन लिने हो नि अनि त्यस्तो हो कि त्यो त्यतिखेर म त्यस्तो हुँदैन नि किन भन्दाखेरि यो अब हामीले मेहनतले आफ्नो मेहनत पसिना खुन पसिना बगाएर किनेको सामान अरूले त्यतिकै मेरो अनुमति बिना लिएर जानु पाउँछ पाउँदैन नि चलाउनु पर्छ हार मानेर हुन्छ नेपालको टप लेडी ब्लगर भन्नुपर्छ त्यसरी हुन्छ जति लडे पनि लडेपछि म त हिँड्दै हिँड्दिनँ भनेर हुन्छ लडेपछि त म अझ अर्को पालि राम्रोसित नलडिकन निकन हिँड्छु भन्ने हिसाबले गर्नुपर्छ हिँड्ने मान्छे लड्छ त नलड्ने भए त हिँड्दै हिँड्दैन त्यो मान्छे र त्यही गाइस आजको ब्लग चाहिँ यसरी नै बित्यो भोलिको न्यू ब्लग चाहिँ हेर्नु होला भोलिको ब्लग चाहिँ तपाईँहरूको लागि बेसिकली नै बन्ने नै छ है धेरै कुराहरू पोख्नु बाँकी नै छ धेरै कुराहरू सेयर गर्न पनि बाँकी नै छ अनि गिभअवेमा पार्टिसिपेट भइराख्नु नै होला टाइम अझै नै बाँकी छ है अब लकमा डिपेन्ड पर्छ कसले जित्छ कसले जित्दैन भन्ने कुरा तर अहिले चाहिँ यसको बढी लाइक छ भनेर चाहिँ हार चाहिँ नखानु होला है अनि केही पाउनलाई त केही मिहिनेत त गर्न नै पर्छ बिना मिहिनेतले मिहिनेत त्यही त बिना मेहनतले केही हासिल हुँदैन केही कुरा सफलतामा मिल्दैन त्यही भएर ट्राई गर्नु होला है